दर्शकवृन्द नमस्कार यो एभेन्युज खबरको संकेत हो म कृष्ण सुवेदी भारद्वाज मित्र आज बाल विमर्शको एकाउन्नौ श्रृङ्खलाका साथ यहाँहरूको समक्ष उपस्थित भएको छु आज मसँग बाल अधिकारलाई आफ्नो सिङ्गो जीवनको पर्याय बनाइरहनु भएको एकजना यस्तो व्यक्तित्व मसँग हुनुहुन्छ जसले जीवनमा लगभग बाल अधिकारको क्षेत्र बाहेक अरू क्षेत्रतिर आँखै लगाएन त्यस्तो व्यक्तित्व बाल अधिकार अभियन्ता सुमनिमा तुलाधर म उहाँलाई लिएर यहाँहरूसँग प्रस्तुत भएको छु सुनिमाजी नमस्कार नमस्ते धेरै धन्यवाद तपाईँको बाल विमर्श कार्यक्रम एकदमै पृथक छ किनभने बालबालिकाका सवाल हामी भन्छौँ नि सबैको सरोकारको विषय बन्नुपर्दछ र त्यस दिशामा तपाईँ गइराख्नु भएको छ सुनिमाजी हामी यो बालबालिकाका कुरा गर्छौँ यो त भनिरहनु पर्दैन यो कोभिडले थङथिलो पारिरहेको हाम्रो अर्थतन्त्र संविधान निर्माण गर् निर्माण पछाडिको यो संविधानलाई कार्यान्वयन गर्ने लागिरहेको यो यो पिरियडमा बालबालिकाको स्थिति झनै अप्ठ्यारोमा परेको हो कि जस्तो हामीलाई अनुभूति भएको छ यहाँलाई कस्तो लागिरहेछ अहिलेको स्थिति यो हजुर अहिलेको अवस्थामा हाम्रो देश पनि अलिकति अप्ठ्यारो स्थितिबाट गुजरिरहेको हामीले पाइराखेका छौँ खास गरेर राजनैतिक हिसाबमा जुन उथल पुथल भइराखेको छ र जुन पनि देशमा राजनीति ठिक ठाउँमा हुँदैन दे त्यस देशमा त्यहाँका बालबालिकाले केही न केही रूपमा चाहिँ सफर गर्छन् नै त्यही हिसाबमा मेरो विचारमा हाम्रा बालबालिकाले पनि थुप्रै चुनौतीहरू भोगिराख्नु भएको छ त्यसपछि जुन कोभिड नाइन्टिनको महामारी हामीले भोग्यौँ विश्वव्यापी रूपमा हामीले भोग्यौँ त्यस कारण हामी, हामी सबैजनाले त्यसको असर भोग्यौँ तर त्यसको असर बालबालिकामा चाहिँ एकदमै गहिरो रूपमा पर्यो किनभने बालबालिकाका विद्यालयहरू जहाँ उनीहरूले आफ्नो होइन जीवनको एकदमै महत्त्वपूर्ण समय बिताउँछन् विद्यालय नै बन्द भइदिँदाखेरि उहाँहरूले सिकाए उहाँहरूको सिकाइमा जुन असर पर्यो त्यस कारणले पनि बालबालिकालाई बढी असर परेको देखिएको छ भने जब हामी घरभित्र बसौँ स्टे होम स्टे, स्टे सेफ भनिराखेका थियौँ हामी सेविन जस्तो संस्था जो बालबालिकासँग काम गर्छौँ नि जोखिम परिस्थितिमा परेका बालबालिकाहरू उहाँहरूको टाउको माथि छत छैन र हामी कसरी उहाँहरूलाई स्टे होम भन्न सक्छौँ mm -hmm. सो त्यो भनिराख्दा कसैले फेसबुकमा पोस्ट गरिराख्दा हाम्रो चाहिँ मन चसक्क चा दुख्थ्यो mm -hmm. र हामीले प्रयास गर्यौँ सकेसम्म ती बालबालिकाहरू जो चाहिँ अनरिच छन् भनौँ न जसको पहुँचमा राज्यका चाहिँ संयन्त्रहरू पुगेका छैनन् ती बालबालिकाहरू बिच जाने हामीले प्रयास गर्यौँ र यस बाहेक पनि बालबालिकाहरूले घरै बस्दाखेरि पनि यौन शोषणको समेत शिकार हुनु पर्यो जस्तो सिबिनद्वारा सञ्चालित बाल हेल्पलाइन जुन हामी नेपाल सरकारसँग मिलेर चलाउँछौँ थुप्रै थुप्रै घटनाहरू दर्ता भए सयौँ बालबालिकाले दिनदिनै दस नौ आठमा फोन गर्न थाले आफ्ना पीडाहरू पोख्नको लागि आफ्ना आमा बुवाको रोजगार गुमेको कुरा हामीसँग सेयर गर्नको लागि mm -hmm. आफ्नो घरको चुलो नबलेको कुरा हामीलाई बताउनको लागि र त्यसअनुसार हामी, हामी एकदमै अग्र मेरो विचारमा पङ्क्तिमा रहेर बालबालिकालाई रिलिफको लागि हामी कुदिराखेका छौँ अहिले पनि कुदिराखेका छौँ यो लकडाउनको जुन समय थियो त्यो समयलाई चाहिँ हामी सकारात्मक रूपमा लिउँ किनभने बालबालिकाको सामाजिकीकरणको लागि यो एउटा एकदमै राम्रो उपाय भएको छ कि बालबालिकाले आफ्ना आमा बुवा आफ्ना चाहिँ अग्रजहरू आफ्ना हजुरआमा हजुरबुवा दाई दिदीसँग समय बिताउन पाउनु भएको छ र थुप्रै कुरा उहाँहरूले अदरवाइज नसिक्ने कुराहरू सिक्नुभयो तर यति भन्दा भन्दै पनि जो बालबालिका परिवारमा बस्नुहुन्न जो बालबालिका mm. अब एकदमै विपन्न अवस्थामा बस्नुहुन्छ छ त छैन एउटा कोठामा दसजना बस्नु पर्दछ उहाँहरूको लागि यो एउटा सकस थियो त्यसपछि आफ्नै परिवारभित्रका नाता पढ्ने मानिसहरूले गरेका बलात्कारहरू उहाँहरूले भोग्नु पर्यो mm. त्यसपछि बालबालिकाको मनोसामाजिक अवस्था निकै निकै जोखिममा परेको थियो र बालबालिकाको मानसिक स्वास्थ्यमा पनि ठुलो असर यो कोभिड नाइन्टिनले पारेको हामीले पायौँ तर सबभन्दा धेरै गर्ने जिम्मेवारी त राज्यको हुन्छ हो सरकारको हुन्थ्यो सरकारले हो। सरकार कसरी जिम्मेवारी पुरा गर्यो कहाँनिर चुक्यो गरेको भन्दा यसो गर्दा राम्रो हुन्थ्यो कि भन्ने केही त्यस्तो भए अझै पनि उनीहरू परिवर्तन हुन सक्ला त्यतातिर कस्तो लाग्छ यहाँलाई त्यो हजुर आ, हामी भन्छौँ बाल अधिकार भनेको सबैको सरकारको विषय अनि वयस्कहरूको जिम्मेवारी तर रा राज्यको त दायित्व हो राज्यको अब्लिगेसन हो र रा राज्यले अब हाम्रो त संविधानमै पनि बाल अधिकारलाई कदर गरिएको छ हामीले अन्तर्राष्ट्रिय रूपमा होइन संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिदेखि लिएर कति धेरै अन्य सन्धि लाई पनि अनुमोदन गरेका छौँ भने यो हिसाबमा प्रतिबद्धता त सरकारको उच्च छ तर यति मात्रै भएर पुग पुग्दैन र व्यवहारमा जुन यो प्रतिबद्धतालाई उतार्नको लागि जुन किसिमको संयन्त्रहरू चाहियो बन्नुपर्थ्यो हजुर प्रतिबद्धताको प्रति हिसाबमा हामी एकदमै अग्रपङ्क्तिमा छौँ नेपाल सरकारले जहिले पनि नै सकारात्मक रूपमा अगाडि बढेको हामीले पाएका छौँ तर संयन्त्रहरूलाई चाहिँ अलिकति चुस्त दुरुस्त बनाएर यसलाई श्रेन्दन गरेर यो हाम्रो जुन चाहिँ नीति नियममा भएको कुरालाई व्यवहारमा उतार्ने पक्षमा चाहिँ अझै पनि थुप्रै कमी कमजोरीहरू छन् र मेरो विचारमा हामी सबै मिलेर राज्यको संयन्त्रहरू त्यसपछि नागरिक समाजका सङ्घ संस्थाहरू हामी सबै सिटिजन्सहरू होइन नागरिकहरूको पनि यो दायित्व भएकोले खालि यसलाई चाहिँ त्यो औँला ठड्याउने त्यति मात्रै गरेर चाहिँ कहिले पनि हुँदैन सुन्याजी यहाँले भन्नुभयो नि हामी संविधानत हाम्रो देश बालबालिकाको लागि साह्रै सुन्दर व्यवस्था गरिएको संविधानले यहाँले अघि नै भन्नुभयो बाल, बाल का का अधिकार महासन्धिको लगायत अरू धेरै बालबालिकासँग सरोकार राख्ने सन्धि सम्झौताहरूको अनुमोदन गरेको हामी पक्ष भएको यस्तो देश बालबालिकाका अधिकारलाई मौलिक हक्कै रूपमा राखिएको चाहिँ ज्यादै कम उदाहरणहरू पाइँदो रहेछ त्यस्तो देश भनेर यहाँले भन्नुभयो तर के हामीले सबै पुरा गरेको छौँ त मेरो विचारमा हामीले सरसर्ती रूपमा हेर्दाखेरि हाम्रो प्रतिबद्धताहरू अन्तर्राष्ट्रिय स्तरमा त्यो चाहिँ उच्च छ अब देशको संविधानले बालबालिकाको अधिकारलाई एउटा मौलिक हकको रूपमा प्रत्याभूति गरेपछि त त्यो त सबभन्दा सबभन्दा अव्वल किसिमको चाहिँ प्रतिबद्धता भयो त्यसको त हामी सराहना गर्दछौँ तर अब हामी कहाँ जुन अब यो मर्मलाई हुन्छ नि अन्तर्राष्ट्रिय सन्धिहरू जसको हामीले अनुमोदन गरेका छौँ हाम्रो आफ्नै संविधानको मर्मलाई बुझेर जुन किसिमको व्यवहारमा बालबालिकाहरूप्रति हाम्रो प्रतिबद्धता छ त्यसको प्रत्याभूतिको लागि चाहिँ थुप्रै कामहरू गर्न बाँकी बाँकी छन् जस्तो अब हामीले कानुनकै कुरा का गर्दाखेरि पनि हामी नियमावली अहिलेसम्म कुरिराखेका छौँ होइन अनि त्यसपछि त्यो किन त्यो त्यसरी ढिलो हुन्छ होइन नियमावली नै नआएपछि चाहिँ हामीसँग भएको चाहिँ बालबालिका सम्बन्धी कानुन कति धेरै महत्त्वपूर्ण छन् दिनकै रूपमा हामीले बालबालिकाको संरक्षणको लागि होइन यो कोर्टमा मुद्दाहरू लानुपर्ने हुन्छ र नियमावली नआउँदाखेरि कति धेरै हामी पछाडि परेका छौँ यसमा चाहिँ हामी किन हतारिँदैनौँ होइन त्यसपछि अब अन्तर्राष्ट्रिय नै स्तरमा कुरा गर्दाखेरि पनि थुप्रै विषयवस्तुहरू छन् जहाँनिर हाम्रो प्रतिबद्धता अझै परिपक्व बनाउँदै लानुपर्दछ होइन जस्तो यो ए, यो युएनसिआरसीकै अफिसियल प्रोटोकल नम्बर थ्री होइन जुन चाहिँ रिपोर्टिङको छ त्यो हामीले अहिलेसम्म अनुमोदन गरेका छैनौँ मेरो विचारमा नेपाल एउटा अब अब त हामी अब फेडरलिजममा छौँ हामी चाहिँ डेमोक्रेटिक सोसाइटी भनेर अगाडि बढिराखेका छौँ भने त्यो अप्सनल प्रोटोकल नम्बर थ्रीलाई हामीले अनुमोदन गर्न मेरो विचारमा कुनै डराउनु पर पर्दैन किनभने केही हिचकिचाउनु पर्दैन किनभने उनीहरूले यो यो प्रोटोकलले एकदमै प्रष्ट रूपमा भनेको छ कि देशमा चाहिँ कुनै पनि किसिमको यसरी रिपोर्टिङ गर्दाखेरि आफ्नो बालबालिकाको सवाललाई अगाडि उठाउँदाखेरि सबै निकायहरूले होइन सबै संयन्त्रहरूले एड्रेस नगरिसकेपछि र सबै निकामा जाँदाखेरि पनि त्यो सुनुवाई नभएपछि सबै कुराहरू एक्जस्ट भएपछि मात्रै त्यो कुरा चाहिँ युएनमा पुग्ने हो त्यही भएर यहाँ न्याय पाएन भने न्याय पाएन भने एक्जस्ट भइसकेपछि मात्रै कुनै निकाले सुनेन Mm -hmm. त्यो विषयवस्तुलाई त्यो सवाललाई भने मात्रै युएनमा पुर्याउने भनेको छ र उनीहरूले यो कुरा एकदमै प्रष्ट रूपमा लेखेको छ त्यही भएर यदि हामी डेमोक्रेटिक नेसन छौँ हामी कहाँ त मानवाधिकार आयोग छ हामी कहाँ होइन राष्ट्रिय बाल अधिकार परिषद छ हामी कहाँ सिभिल सोसाइटी पनि त स्ट्रङ छ mm -hmm. भनेपछि हामी कहाँ बाल हेल्पलाइन दस नौ आठ छ देशभरि अहिले एउटै नम्बर छ भने हामीले त्यो प्रोटोकल चाहिँ छिटै अनुमोदन गरेर अन्य देशहरूको लागि पनि एउटा उदाहरण भएर देखाउनु पर्दछ जस्तो लाग्छ किनभने यदि हामी डेमोक्रेटिक भ्याल्युजलाई हामी आत्मसात गर्छौँ देशमा भने डराउनु पर्ने कुनै पनि विषयवस्तु मैले देख्दिनँ सुमनमाजी यहाँले भनिरह मेरो आ, मलाई चाहिँ अर्को एउटा के लागिरह्यो भने कि बालबालिका र महिलाहरूको ओसार प्रसार विरुद्धको सार्क स्तरको महासन्धिले परिलक्षित गरे अनुसारका धेरै कुराहरू गर्छौँ भनेर प्रतिबद्धता नेपालले जनाइसकेको एउटा अवस्था हो अर्को अवस्था चाहिँ पालार्म प्रोटोकललाई भर्खरै यही सरकारले चाहिँ अनुमोदन गरिरहेको अवस्थामा यहाँले भने जस्तो त्यो बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेखलाई अनुमोदन नगर्नुपर्ने कुनै पनि कारण छैन त अब के भइरहेको छ त हामीले के गर्नु जरुरी देख्नुहुन्छ यहाँले सिभिल सोसाइटीको केही दायित्व पुरा नभएको हो कि सरकारलाई हामीले बुझाउन नसक्या हो कि मेरो विचारमा सिभिल सोसाइटीले त नेपालमा आफ्नो दायित्व बरकरार राखेको छ जस्तो लाग्छ म जहिले पनि भन्छु नेपालको सिभिल सोसाइटी चाहिँ एकदमै स्ट्रङ सिभिल सोसाइटी हो जनताले चाहिँ विश्वास गर्ने सिभिल सोसाइटी हो र खास गरेर बालबालिकाको क्षेत्रमा त बालबालिकाको चाहिँ एकदमै आशा र विश्वासको पात्र हो सिभिल सोसाइटी होइन र हामीले आफ्नो के भन्छ हामीले आफ्नो दायित्व पनि निर्वाह गर्दै आइराखेका छौँ हामीले कुनै पनि क्षणमा यदि बालबालिका सम्बन्धी सरकार संवेदनशील नभएको अवस्थामा आवाज उठाउन छोडेका छैनौँ कुनै पनि कुरामा mm -hmm. र यो कुरामा पनि हामीले तारन्तार आ, सरकारी होइन पक्षहरूलाई र नयाँ मन्त्रीज्यूहरू आउनु हुँदाखेरि हामी हामीले त्यो प्रक्रिया अगाडि नै बढाइराखेका छौँ र मेरो विचारमा निकट भविष्यमा सरकारले यो डिसिजन लिन्छ जस्तो लाग्छ र म त आशावादी नै छु सिभिल सोसाइटीबाट त हामी गर्ने काम गरिरहेका छौँ तर एउटा जिम्मेवार निकायको खोजी हो हामीले संविधान बन्दाखेरि पनि यो कुरो गऱ्यौँ गऱ्यौँ र एउटा अम्रेला अम्रेला आयोगको रूपमा राष्ट्रिय बालधिकार आयोगलाई राखेर रा, अरू आयोगहरूको परिकल्पना त्यति बेला भएको थियो त्यस्तो त हुन सकेन धेरै आयोगहरू बने हामी खुसी नै मान्नुपर्छ ती आयोगहरू जन्मेकोमा तर बालबालिकाको लागि भनेर त्यो व्यवस्था भएन त्यसले गर्दा त्यो जुन राष्ट्रिय बाल अधिकार परिषद भन्ने एउटा परिकल्पना गर्यो संविधानले त्यसले चाहिँ नीतिगत व्यवस्था गर्ने बालबालिकाका अधिकारहरूमा थोरै अनुगमन पनि गर्ने खालको हामीले अपेक्षा राखेका थियौँ त्यस्तो बन्न पनि सकेन अहिले राष्ट्रिय मानवकार आयोगमा बाल अधिकारको विज्ञलाई नियुक्ति गर्ने जुन संवैधानिक व्यवस्था हो सरकारले एकपछि अर्को गरी गौरी प्रधानजीको नियुक्ति भएको थियो त्यति बेला हामी खुसी भएका थियौँ त्यो बेला डेस्कको पनि व्यवस्था गर्नुभयो गौरीजीले धेरै काम भएको थियो त्यस पछाडिका फेरि दुई पटक त्यो हुन सकेन मैले यहाँलाई अलिकति यो नकारात्मक हुनुहोस् भनेर यहाँ सकारात्मक देखेर नकारात्मक बाटोतिर त्यो बोलाउनु खोजेको होइन तर सिचुएसन यो छ अब यो अनुगमनको काम कसरी होला बाल अधिकारको हामी बाल अधिकार आन्दोलनको तर्फबाट त सधैँ चाहन्छौँ कि छुट्टै बाल अधिकार आयोग बनोस् यदि हामी बाल बालिकालाई होइन पचास प्रतिशतभन्दा बढी जनसङ्ख्या ओगट्ने समुदायको रूपमा स्वीकार्छौँ भने हामीले यो प्रतिबद्धता पनि जनाउनु पर्दछ नै हामीलाई त पुग्दैन भने छौँ हामीले हामीलाई कुनै सानो मान मानवाधिकार आयोगमा एउटा डेस्क भएर हामीलाई पुग्दैन हामीलाई सिङ्गै बाल अधिकार आयोग चाहिन्छ चा। तर त्यो आयोग चाहिँ अब संवैधानिक नहुन सक्छ बालबालिकाका सवालहरू अब संवैधानिक आयोग मानव अधिकार जस्तो चाहिँ नहुन सक्दछ तर एउटा छुट्टै बाल बालअधिकार आयोग भयो त्यही त कानुनी आयोग एउटा छुट्टै आयो, आयोग यति धेरै आयोगहरू हुने बाल अधिकारको आयोग किन नबनाउने यदि प्रतिबद्धता छ भनेर आए सरकारले जहिले पनि फुकेर भनिराखेको छ भने यो प्रतिबद्धता किन नजनाउने त्यो भनेको त्यो प्रतिबद्धताका साथ साथ त सरकारको सबै क्षेत्रबाट चाहिँ यसमा लगानी पनि चाहियो नि बाल बालिकाको हामी प्रतिबद्ध छौँ भनिरहेछौँ तर त्यो किसिमको लगानी चाहिँ हामीले गरेका छौँ त सरकारले गरेको छ त छैन मेबी उहाँहरू डराइ राख्नु भएको छ एउटा आयोग बनायो फेरि त्यहाँनिर आयुक्ति आयुक्त नियुक्ति गर्नु पऱ्यो पैसा चाहिन्छ के के भनेर होला तर बालबालिकाको अधिकारको निम्ति यदि सरकार प्रतिबद्ध छ भने यो प्रतिबद्धतालाई एउटा जनाउने कुरा भनेको त त्यहाँनिर इन्भेस्ट गरेर पनि हो होइन एउटा इन्डिकेटर त्यो हो त्यसपछि तपाईँले भन्नुभएको जस्तै मानवाधिकार आयोगमा यदि आयुक्तहरू माननीय आयुक्त नियुक्ति हुँदाखेरि एकजना आयुक्त चाहिँ बाल अधिकार आयुक्त होइन विज्ञको रूपमा बाल अधिकार आय। आयुक्त आय। नै भनिन् भन्न सकिन्छ नि चाइल्ड राइट्स कमिसनर एकजना पाँचजना मध्ये एक्ज्याक्टली त्यो चाहिँ त्यो मात्रै गरे पनि सबभन्दा सजिलो बाटो छ त्यसपछि केही पनि नभए सबभन्दा अन्तिमको सानो बाटो भनेको चाइल्ड राइट्स डेस्क yeah. र त्यो डेस्क चाहिँ कसरी चाहिँ सशक्त बनाउन mm. सकिन्छ इन्फर्मेसनको आधारमा उसको चाहिँ आउटरिचको आधारमा त्यो मात्रै भइदिएको भए पनि अलिकति हामीले बालबालिकाका सवाललाई चाहिँ एउटा मानव अधिकार आयोग सँग जोडेर लान सक्छौँ तर यति भन्दा भन्दै पनि अब कुनै कुनै इस्यु बेस्डमा चाहिँ मेरो विचारमा आयोगले पनि केही घटनाहरूलाई घटना घटनाको त्यस्तो सवालमा चाहिँ उहाँहरूले आफ्नो चाहिँ इन्ट्रेस्ट आफ्नो दे, आफ्नो चाहिँ देखाउनु भएको छ हामीलाई सहयोग पनि छ तर मिलेर कति धेरै काम, देरे देरे काम गरे गरेका छौँ बालबालिकालाई अधिकार दिलाउने पक्षमा उहाँहरू अगाडि अगाडि आएर हामीले सहयोग गरेर त्यसरी पनि गरेका छौँ तर बालबालिकाको सवाललाई यदि हामीले एकदमै सशक्त रूपमा Uh, सरकारको प्रतिबद्धतालाई जोडेर सरकारले गर्ने चाहिँ व्यवहारलाई जो जोडेर होइन नीति नियमको कार्यान्वयनलाई जोडेर गर्ने हो भने हामी त अहिले पनि डिमान्ड गर्छौँ कि एउटा छुट्टै बाल अधिकार आयोग बनोस् देश फेडरलिजममा गएको छ यद्यपि फेडरलिज्मका सबै भावनाहरूलाई अगाडि लान सकेको कतिपय ठाउँमा पाइएको छैन जस्तो शैक्षिक क्षेत्रको कुरा गर्नुहुन्छ भने शिक्षा र स्वास्थ्य दुवै क्षेत्रमा हाम्रो संविधानले त जिम्मै लिएको छ बालबालिकाको शिक्षा बालबालिकाको स्वास्थ्य उनीहरूको पोषण उनीहरूको विकासलाई जिम्मेवारी लिएको छ तर जिम्मेवारी लिए झहीँ गर्ने अनि व्यवहारमा चाहिँ कार्यान्वयन नहुने अब भन्दा स्थानीय तहले सम्पूर्ण अधिकार पनि पाएको छैन स्रोतहरू पनि पाएको छैन विद्यालय भवन बनाउँदा त्यही जिल्लाले चाहिँ भवनका कोटा निर्धारण गर्छ शिक्षकको कोटा निर्धारण गर्छ अनि विद्यालय सञ्चालन गर्ने चाहिँ स्थानीय तहको जिम्मा हुन्छ यस्तो अप्ठ्यारो अवस्था छ यसलाई कसरी यो यो सरकारलाई हामीले के भन्ने यो सवालमा सङ्घीयताको भावनाको कदर गर्नलाई अझै मेरो विचारमा एक्सर्साइजहरू पुगेको छैन किनभने त्यो सदिउँदेखिको जुन चाहिँ कन्ट्रोल गर्ने एउटा मनस्थिति छ त्यो मनस्थितिबाट पार लाउन अझै बाँकी छ यो बालबालिकाको क्षेत्रमा मात्र होइन शिक्षा र स्वास्थ्यको क्षेत्रमा मात्र होइन समग्र रूपमा स्थानीय विकासको होइन क्षेत्रसम्म पनि हो किनभने मेरो विचारमा केही न केही हिसाबमा कुनै पावर त सङ्घीय हिसाबमा चाहिँ सञ्चित गर्नुपर्दछ भन्ने भावना मेरो विचारमा ब्युरोक्रेसीमा रहेको हुनुपर्दछ र मेरो विचारमा कतिपय पोलिटिकल पार्टिजहरूको पनि त्यो धारणा रहेको हुनुपर्दछ र हामीले चाहेको जस्तो फेडरलिज्म त अहिले पनि छैन म म त धेरै नै भोकल्ली भनिरहेको छु कुनै पनि सवालमा महिलाहरूको इक्वालिटीको सवालमा जेन्डर इक्वालिटीको सवालमा अथवा बालबालिकाको शिक्षाको सवाल तपाईँले उठाउनुभयो त्यो त्यो चाहिँ हामीले अधिकार हुन्छ नि त्यो अधिकार हामीले साँच्चिकै स्थानीय स्तरमा स्थानीय निकाहरूलाई दिएका छौँ कि छैनौँ किताबमा हेर्दा छ होइन तर फेरि पनि यो यो चाहिँ चा। हाम्रो स्रोतहरूको परिचालन यो स्रोतको परिचालन जुन किसिमको चाहिँ इक्विटेबल हिसाबबाट हुनुपर्दछ नि समतामूलक हिसाबबाट त्यो पनि भएको हामीले देखेनौँ नि किनभने फेरि पनि स्थानीय निकायले चाहिँ कुरेर बस्नुपर्ने कसैको कसैको चाहिँ आदेश कुरेर बस्नुपर्ने अथवा अथवा कुनै डिसिजन कुरेर नै नु बस्नुपर्ने नु उहाँहरूसँग केही डिसिजन गर्दाखेरि पनि त्यसमा चाहिँ सङ्घीय स्तरबाट कतिको सहयोग मिलेको छ होइन त्यो पनि हो र शिक्षाको सवाल त अति नै ज्वलन्त सवाल हो बालबालिकाको सवाल भनेको त शिक्षा भनेको त बालबालिकाको आमाको दुध खाने सरोको अधिकार हो यो त इनहेरेन्ट एकदमै इम्पोर्टेन्ट अधिकार हो नि र शिक्षालाई हामीले यसरी व्यवस्था गर्न थाल्यौँ भने शैक्षिक निकायहरूलाई होइन स्थानीय निकायहरूलाई व्यवस्था गरेर चाहिँ त्यहाँको शिक्षामा आउनुपर्ने जुन चाहिँ सुधार हो जुन गुणात्मक चाहिँ सुधार हो त्यसमा हामीले ध्यान गर्न चुक्यौँ भने त हामीले एन्टायर जेनेरेसनलाई नै धोका दिन्छौँ फेल गर्छौँ हामीले यो अब आउने एन्टायर जेनेरेसनलाई अझ शिक्षाको कुरा गर्दाखेरि म त स्थानीय निकाहरूले होइन उहाँहरूले डिसिजन गर्न पाउनु पर्दछ म त भन्छु आफ्नो पाठ्यक्रमदेखि पाठ्यक्रमदेखि नै उहाँहरूले डिसिजन गर्न पाउनु पर्दछ म त भन्छु आफ्नो मातृभाषामा हाम्रो देश हामीलाई के को गर्व छ त भन्दाखेरि हामीलाई सगरमाथाको मात्रै गर्व छैन हामीलाई नक्साको मात्रै गर्व छैन हामीलाई त हाम्रो जनताको गर्व छ हाम्रो डाइभर्सिटीको गर्व छ हाम्रा जनजातिहरूको गर्व छ उहाँहरूका इन्डिजिनियस भ्याल्युजहरूको गर्व छ mm उहाँहरूको -hmm. भाषाको गर्व छ त्यसरी नै हामी एउटा एकदमै डाइभर्सिफाइड एउटा सिङ्गो राम्रो राष्ट्र बनाउन mm -hmm. सक्छौँ mm -hmm. आफ्नो मातृभाषाको अधिकार कहिले चाहिँ उपभोग गर्न पाउने mm -hmm. हाम्रा बालबालिकाले अहिलेसम्म पनि स्थानीय तहमा बालबालिकाका का निमित्त काम गर्ने संरचना बाल अधिकार समितिको परिकल्पना छ ऐनमा त्यो संरचना निर्माण भएको छैन र त्यो कर्मचारीहरू स्थानीय तहमा पुगिसकेका छैनन् सबै ठाउँमा सँगसँगै अर्को एउटा के परिकल्पना गरिएको छ भने एउटा बाल कल्याण अधिकृत राख्ने सबै पालिकामा बनाएको छ सात ठाउँमा त्यो बनिरहेको छैन अब हाम्रो नागरिक समाजका सङ्गठनहरू एनजिओहरू सङ्घ संस्थाहरू पनि सबै तहमा त्यो ढङ्गले परिचालित भइरहेका छैनन् मलाई त यहाँनेरि के के कमी भयो जस्तो अनुभूति हुन्छ अहिले चाहिँ यो कानुनलाई यो संरचनाहरूलाई बालबालिकाले प्रत्यक्ष पाउने कुरालाई स्थानीय तहमा पुर्याउनको लागि ब्रिजिङको काम गर्न हामी सात सय त्रिपन्नै तहमा पुग्नु जरुरी छ हामी वा हामी जस्ता यो अभियन्ताहरू त्यहाँ पुग्नु जरुरी छ भन्ने लागिरहेको छ कसरी अगाडि लाने होला यो अभियानलाई जुन चाहिँ कानुनले एउटा चा राखेको सोच जुन छ नि सबै निकायहरूमा होइन सात सय त्रिपन्नै एउटा चाहिँ युनिटहरूमा चाहिँ कम, कम बाल अधिकार अधिकृत हुने बाल अधिकार समितिको बाल कल्याण अधिकृत हजुर हजुर बाल कल्याण अधिकृत हुने र त्यो हुँदाखेरि चाहिँ जनताको पहुँचमा बाल बालिकाको पहुँचमा चाहिँ सरकारको संयन्त्रलाई पुर्याउने भनेको हो नि त हामीले होइन कुनै पनि कुरा कुनै पनि गा के भन्छ गाउँपालिका अथवा कुनै पनि नगरपालिकामा बालबालिकाका सवाल छन् भने सरकारको पक्षबाट हामी चाहिँ के गरिराखेका छौँ भनेर जनाउने पनि यो एउटा अवसर पनि हो उपाय हो बालबालिकासँग चाहिँ एकदमै छरपष्ट रूपमा चाहिँ एकदमै नजिक भएर काम गर्ने अवसर हो नि सरकारले वास्तवमा आफ्नो अवसरलाई गुमाइराखेको छ होइन त्यसपछि त्यहीँनिर जुन चाहिँ पालिका स्तरमा हुनुपर्ने डिसिजन्सहरू हुन्छन् होला पालिका स्तरमा बालबालिकाको संरक्षण हुन्थे होला भने त्यो नभइसकेपछि चाहिँ जे पनि कुरा केन्द्रले ह्यान्डल गर्नु पर्यो भनेपछि बालबालिकाको जुन चाहिँ अधिकार छ नि नैसर्गिक अधिकार त्यही एक्सेस गर्ने जस्टिसलाई एक्सेस गर्ने शिक्षालाई एक्सेस गर्ने फेसिलिटीलाई एक्सेस गर्ने त्यो अधिकारलाई हामीले त्यो ढोका बन्द गरिराखेका छौँ र मेरो विचारमा अहिले पनि सरकारले त्यो सोच्दाखेरि स्रोतको बारेमा सोचिराखेको हुन सक्दछ तर म भन्छु कि यदि बालबालिका हाम्रा प्राथमिकता हुन् भने स्रोत साधन चाहिँ किन कमी विदाउट स्रोत साधन बिना स्रोत साधनको प्रतिबद्धता त एकदमै त्यो त लेम प्रतिबद्धता हुन्छ त्यो प्रतिबद्धताको खासै काम हुँदैन र तपाईँले अर्को कुर, कुरा उठाउनु भयो कि यसरी हामीले सम्पूर्ण स्थानीय निकायहरूमा पुग्ने गरेर एउटा समग्र रूपमा हामीले बाल अधिकारको अभियान चलाउनु पर्दछ भन् भन्नुहुन्छ डेफिनेटली चलाउनु पर्दछ होइन तर साँच्चैकै यो अभियानहरू चाहिँ प्रतिबद्धताले गाइडेड हुनु पऱ्यो नीति निर्माणको तहमा हामी कसरी काम गर्छौँ त्यसबाट गाइडेड हुनु पऱ्यो र न कि फेरि एउटा अर्को अर्को चाहिँ <laughs> नेटवर्क बनेर अनि फेरि प्रोजेक्ट गर्ने त्यस्तो छ भने चाहिँ मलाई चाहिँ त्यस्तो ठिक लाग्दैन आजको बिट मार्नु अगाडि आजै चाहिँ यो चाहिँ विषय चाहिँ सोधिदिनु भएन भन्ने लागेको छ भने केही छोटोमा राखौँ हजुर अब आज हामीले जुन बालबालिकाका समग्र अब विकासका त्यसपछि अधिकारको पनि खास गरेर रा राज्यको दायित्वको कुरा गऱ्यौँ र यसै सन्दर्भमा चाहिँ अब हामीले गरिराखेको कुरा र रा राज्यलाई झकझकाएपछि राज्यले रा जग रा सुरुवात गरेको कुरा चाहिँ बालबालिकाको निम्ति चाहिँ जुन चाहिँ स्ट्राटेजिक चाहिँ प्लानिङ हो yeah. होइन उहाँहरूले चाहिँ यो सुरुवात गर्नुभएको छ यो राम्रो पक्ष हो र अब हामीले सबै बालबालिकाका सवालहरू बालबालिकाको सहभागितामा यी सवालहरूलाई कसरी राज्यसम्म पुर्याउने त्यसमा हामीले काम गर्नु जरुरी छ र कति हजुर अहिले अहिले जुन चाहिँ दस वर्षीय बालबालिकाको चाहिँ नीति नीति बनाउने कुरा नीति बनाउने कुरा छ अब त्यो दिशामा चाहिँ हामी सबैले सरकारलाई झगझाइ जग पनि रहौँ एउटा प्रक्रिया चाहिँ सुरुवात पनि भएको छ होइन यो राष्ट्रिय बाल अधिकार परिषदले पनि सबैको इनपुट्सहरू मागिराखेको छ र यो जुन बन्छ नि यो चाहिँ यो जुन स्ट्राटेजिक प्लान्स अफ एक्सन बन्छ सरकारको त्यसमा चाहिँ बालबालिकाका छुटेका सम्पूर्ण सवालहरू राज्यले कभर गरोस् र जुन चाहिँ नीति उहाँहरूले ल्याउनुहुन्छ नि त्यसमा चाहिँ पर्याप्त मात्रामा रिसोर्सेसहरूको पनि व्यवस्था गरोस् भनेर म भन्न चाहन्छु यी सबै कुरोको लागि यहाँलाई धेरै धेरै धन्यवाद हामी फेरि अरू कुनै दिन पनि भेट्ने बाछा गर्दै आज विदा हुन्छौँ सुन्नुजी नमस्कार नमस्ते दर्शक महानुभावहरू आज हामीले बालबालिकाका सवालमा जे जति छलफल गऱ्यौँ जे जति विमर्श गऱ्यौँ यो विमर्शलाई यहाँहरूले हेरेर सुनेर साथ दिनुभयो सबै दर्शक महानुभावहरूलाई म कार्यक्रमको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु नमस्कार